दोस्रो चाहिँ पुष्पकमलकै समूहमा पनि अट्टोबहादुर रायमाझीहरू जस्ता 2-3 जना टाउके नै त्यो फुट्ने भयो भने उतै लागेका हुन्छन्। यो नेकपाको मातृ संस्था भन्दाखेरि ओलीपट्टि नै लागेका हुन्छन्। यो चाहिँ म लेखेरै राखेँ हुन्छ, एउटा चाहिँ म धेरैसो लेखेर राख भन्न सक्दिनँ। कुनै दिन कथम कदाचित उहाँको नेतृत्वमा सरकार बन्यो भने त्यो सरकार पहिलो दिनदेखि नै धर्मराउँछ र एकदम बदनाम भएर त्यो गिर्छ। हेरिदिइरहेको हुन्छ। एउटा हिन्दू राष्ट्रमा त उनीहरूले दिनदिनै घोषणा मात्र नगरे उनीहरू हिन्दू राष्ट्रपति ढल्किसके भन्ने चाहिँ सबैले बुझिसकेका छन्। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, ठुला राजनैतिक दलहरू आन्तरिक विवादमा चुरलुम्म डुबेका छन्। सत्तारूढ दल नेकपा भित्रको विवाद लामो समय यता ज्यूका त्यों छ। कहिले पार्टी नै फुट्न लाग्यो भने जसरी नेताहरू प्रस्तुत हुन्छन्, अनि कहिले होइन अब त मिलिहाल्यौँ नि भने जसरी प्रस्तुत हुन्छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। राप्रपा, राजपा लगायतका अन्य दलहरू जो अहिले त जसपा भनिएको छ, राजपा र तत्कालीन समाजवादी दलबीच एकीकरण भएर बनेको दल जसपा लगायतका दलहरूमा पनि अवस्था उस्तै नै छ। र ठुला दलहरूमा यो आन्तरिक विवाद बढ्दै जाँदा कतै यो अहिलेको व्यवस्था नै धरापमा पर्ने त होइन भन्ने यो खालको शङ्का पनि उब्जिएको छ र कतिपयमा त्यो चिन्ता पनि देखिएको छ। वास्तवमा साँच्चै व्यवस्था नै धरापमा पर्न लागेको हो त? हामी आजको कार्यक्रममा विशेष गरी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि हुनुहुन्छ प्राध्यापक पी खरेल, उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, सब ठिक छ। यो पछिल्लो राजनीतिका विषयमा केन्द्रित रहेर अब हामी कुराकानी गर्दैछौँ। जस्तो यति बेला सत्तारूढ दल नेकपा पनि आन्तरिक विवादमा चुरलुम्मै डुबेको छ। नेपाली काङ्ग्रेस हेर्ने हो भने त्यस्तै छ। राप्रपा या जसपा या अरू दलहरू, साना दलहरूमा पनि त्यो विवाद उस्तै छ। के भन्ने यो विवादलाई चाहिँ राजनीतिक दलहरूमा देखिने खालका विवादहरू स्वाभाविक नै हुन् या अलिकति विवाद चाहिँ अस्वाभाविक ढङ्गले अगाडि बढिरहेको छ भन्ने लाग्छ? 2029 सालमा म बिए दोस्रो वर्ष पढ्दाखेरि पञ्चायत विषय राखियो। अनि त्यहाँ हामीले के पढ्नु पर्थ्यो भनेदेखि यो दलीय व्यवस्था भनेको यस्तो व्यवस्था हो कि जहाँ चाहिँ राष्ट्रको हितभन्दा दलको हितलाई माथि राख्छन्, अनि दलको हितभन्दा माथि गुटको हित माथि राख्छन्, अनि गुटको हितभन्दा माथि नेताको राख्छन् भन्ने गरेको थियो। अनि त्यसको उत्तर पनि यसै गरी हामीले लेख्नुपर्ने अपेक्षा गरिरहेको हुन्छ। अहिले त्यस्तै अवस्था देखियो नेताहरूको आचरणका कारणले हो। उनीहरूले जे प्र्याक्टिस गर्दै आएछन्। अब नेकपामा चाहिँ निकै जनता चाहिँ आशाप्रद थिए। कारण के भने अब बल्ल संविधान बन्यो। संविधान बनिसकेपछि त्यो पूर्णता पाउने क्रममा पहिलो जेनरल इलेक्सन भइसकेर आएको कम्प्लिटली संविधान बनाउनु पनि परेन। योभन्दा अगाडिको एसेम्ब्लीले बनाइहाल्यो। यो अवस्थामा अब त के होला कि फेरि बहुमत त के अत्यधिक बहुमत आयो, झन्डै 2/3 बहुमत भयो। अब के होला बन्ला र 7 सालदेखि अहिलेसम्म कानुनी राज्य र भ्रष्टाचार नियन्त्रण, यही दुईटा मुद्दा हो। पहिलाको हिस्ट्री हेऱ्यौँ भनेदेखि त्यही देखिन्छ। अनि 16 सालमा सरकार बन्दाखेरि पनि त्यहाँ घिउ काण्ड, डाल्डा घिउ काण्ड, अनेक काण्ड भए। त्यो बेला नि भ्रष्टाचारको कुरा आयो। पञ्चायतको टाइममा पनि त्यस्तै आयो। अब अहिले विगत 46 सालदेखि अहिलेसम्म पञ्चायतको अवधिभन्दा बढी भइसक्यो अहिले बहुदलीय व्यवस्था आएको। त्यसमाथि पहिला के भनिन्थ्यो भने 7 सालदेखि 17 सालसम्म छिनछिनमा प्रधानमन्त्री फेरिए, सरकार बदलियो, कामै हुन सकेन भनिन्थ्यो। ए बाबा 17 सालमा नेपालमा जतिजनाले एमए गरेका थिए त्यो सङ्ख्याभन्दा बढी अहिले वार्षिक पिएचडी गर्ने नेपाली छन्।
अब यत्रो अनुभव भइसक्यो, ज्ञान प्राप्त भइसक्यो भन्ठानेको अब 63 सालदेखि यतै हेरे हुन्छ कतिवटा सरकार बनिसके, छिनछिनमा फेरि छन्। अहिले भन्ने फेर्न पर्यो भनेर। अब यो प्रधानमन्त्री फेर्नु पर्यो भन्दाखेरि म प्रधानमन्त्री केपी ओलीको पक्ष वा विपक्षमा भएर बोलेकै होइन, तर आम जनतालाई त उनीहरूले आशा गरेको राहत चाहिए हो। राहतमा चाहिँ आधारभूत आवश्यकताहरू पूर्ति हुनेहरू, शिक्षा स्तरीय होस्, सस्तो होस्, स्वास्थ्य पनि त्यस्तै होस् र रोजगारी होस्। अब यहाँ शिक्षित रोजगारी त धेरै ठुलो सङ्ख्यामा छ अहिले नेपालमा चाहिँ। अन्डर इम्प्लोइमेन्ट त कम्प्लिट फर्ममै छ भने हुन्छ। अब त्यस्तो अवस्थामा अब खिचातानी चाहिँ सरकार परिवर्तन गर्ने, अब पार्टीको अध्यक्ष परिवर्तन गर्नु पर्यो इत्यादि भनेर आछ। यो तमासा भइरहेछ। आम जनता आफूले केही राहत पाएको छैन। झन् यो कोभिडको प्रकोप पछिको अवस्थामा त अब सबको भयो बचे खचेको केही सोच छ भने त्यो पनि प्रयोग गरिसकेका छन्। व्यापारीहरूको आम्दानी घटिरहेछ। यस्तो अवस्थामा खिचतानी यो हुँदाखेरि तमासा भइरहेछ र पार्टीको विशेषता स्वाट्टै गिरेको छ। अब यो गिर्दाखेरि भोलि कथम यो पार्टी एकजुटै भएर गयो, टुटेन फुटेन भने पनि आम जनताले के भन्छन् भने यिनीहरूको भागभण्डाको कुरो, पदको कुरो हो, पछि मिल्यो बस भन्छन्। विश्वसनीयता एकदमै गिरेको अवस्था हुन्छ। अब यो भएपछि त त्यहाँभित्र चाहिँ एउटा के देखियो भने केपी ओलीजीहरूले चाहिँ के भन्ने गरेका छ, उहाँको भित्रको कोटेरीहरूको भनाइ नै त्यो छ। मैले पनि सुनेको छु। अब माधव नेपालजी त्यतिको वर्ष पार्टी चलाएको मान्छे, महासचिवले चलाउने हो पहिला त। त्यतिको वर्ष चलाउँदाखेरि केही गर्न सकेका होइन। अहिले त अहिलेको संविधानमा कति गाह्रो छ बहुमतीय सरकार ल्याउनलाई। बहुमतीय सरकार छ हाम्रो र अब त झन्डै 2/3 नै भयो यो। र म त चुनेर आएको अध्यक्ष हुँ है। अनि चुनेर आएको अध्यक्ष अहिले फेर्ने भन्ने मेरो के कमी भएको छ? उनीहरूले गर्न सकेको मैले गर्न सकेको चाहिँ के छ र भन्दाखेरि आएदेखि नै यसो भन्ने भनेर उनीहरू पुरा हट ल्या पनि। र केपी ओलीको एउटा के छ भने म यो मेरो अन्तिम टर्म हो है। सायद इलेक्सनै कम्ती होला पार्लियामेन्टमा, आजचोटि सायद नउठ्न पनि सक्ने होला है। प्रधानमन्त्री हुने अन्तिम हो, अध्यक्ष हुने अन्तिम हो, घोषणा पनि गरिसक्या। त्यो अवस्थामा इगोले काम गर्यो। म मान्दिनँ यिनीहरूले भने चाहिँ किन मान्ने भन्ने एउटा चाहिँ हो। पार्टीमा नेताहरूले नै होइन हामीले अवसर दिनुपर्छ भन्ने उहाँहरूको एथिकल इस्यु हो, त्यो मान्नुपर्ने हो। तर बहुमतको कुरा त आउँछ, त्यहाँ त भोटिङको कुरा त आउँछ, पार्टीको विधि नीति भने त हुन्छ। अब त्यो मान्न पर्ने हुन्छ। त्यो अभोइड गर्ने केपी ओलीले। अनि मिटिङ बोला, उहाँकै निवासमा बोलाएछ, मिटिङै भए हुँदैन, सधैँ सारे हुन्छ, त्यस्तो पनि हुन्छ? त्यो त हुँदैन नि। यसले गर्दा के हो भने पूर्व पञ्चहरू अहिले बोल्न नसके, यो त हामीले पहिलेदेखि भन्न सके, भन्दै आयो नि भन्थे होला। अब अहिले त उनीहरू दलीय व्यवस्थामा गइसके। तर यो अप्ठ्यारोपन आयो गर्दाखेरि विश्वसनीयता एकदम कम भयो। यिनीहरू सँगै गए पनि जनताले यिनीहरूलाई विश्वास गर्दैनन्। र पुष्पकमल दाहाल उनले छोड्न सक्दैनन्। यो दल छोडे भने उनी डुबे। यसको अर्थ नेकपाको जुन विवाद देखिएको छ, यो विवाद फुटमा चाहिँ परिणत हुँदैन हो? होइन, हुनसक्छ। जस्तो मैले यहाँ प्रचण्डले छोड्न सक्दैनन् भनिसकेपछि त्यो हो भन्ने लाग्यो मैले सोधेको। सम्भव त टुट्ने सम्भव अति कम छ है। खालि मैले एउटा थेगोको रूपमा किनभने उनी डुब्छन् भने डुब्ने हुन्, त्यस कारणले आउँदैनन् कि भने हो। उनीहरू चाहिँ उता नजालान्, छुट्याएर। माधव कुमार नेपालले चाहिँ अडान लिएका छन्। माधव कुमार नेपालले चाहिँ प्रधानमन्त्री पदै छोड्नुपर्छ, जोडै त्यही हो माधव कुमार नेपालको। किनभने नत्र त हाम्रो पार्टीको छवि नै खत्तम भइसक्यो, अर्को चुनाव आउन लागिसक्यो, फेरि आधा अवधि गइसक्यो भन्ने छ। अनि प्रचण्ड चाहिँ एउटा पद भए हुन्छ भन्नेमा। तर पछिल्लो समयमा केही हप्ता यता चाहिँ माधव कुमार नेपालले पनि स्पष्ट रूपमा तपाईँको स्ट्यान्ड चाहिँ के हो, कहिले यता कहिले उता के हो भनेदेखि होइन म तपाईँहरू साथ भनेका छन् पुष्पकमलले। अब यो अवस्थामा पुष्पकमल दाहाल एक्लै मात्र त फुटेर जानै सक्दैनन्, यो त म भनिदिन्छु नै। उनले बुझिसके के कारणले भने माओवादी आफै नै एउटा खस्कँदै दल भइसकेको थियो। त्यसैले त एकता गरे हो है, विलय जस्तो भनेर अरूले त होच्याएर पनि भन्छन्। दोस्रो चाहिँ पुष्पकमलकै समूहमा पनि अट्टोबहादुर रायमाझीहरू जस्ता 2-3 जना टाउके नै त्यो फुट्ने भयो भने उतै लागेका हुन्छन्।
यो नेकपाको मातृ संस्था भन्दाखेरि ओलीपट्टि नै लागेका हुन्छन्। अब माधव कुमार नेपालले खुट्टा उचालिन् भने पुष्पकमल पनि यतै रहन्छन्, नेकपामै नै यसरी रहन्छ। अब माधव कुमार नेपालको चाहिँ के छ, अब बहुमत आफूतिर हुन्छ यहाँ भन्ने ढुक्क भयो भने सायद उनले फुटाउन तयार हुने अवस्था छ कि जस्तो लाग्छ। भनेको पार्टी फुट्ने भयो भन्नेदेखि भनौँ न प्रचण्डले चाहेर चाहिँ हुँदैन। माधव नेपाल र केपी शर्मा ओली नै निर्णायक, बस निर्णायकै यिनै हुन्। अब अहिले भनिहाल्ने प्रचण्डको जति उनका सांसद छन् उनलाई मान्ने उनीहरू नै यता आउन लागिसके। अनि उनीहरूमा चाहिँ के छ स्वार्थ भनेदेखि सधैँ युद्ध गर्न सकिँदैन, सधैँ आन्दोलन गर्न सकिँदैन। र त्योभन्दा ठुलो कुरो चाहिँ कतिले आम्दानी गरेका छन्, धेरै सोझो किसिमले आम्दानी गरेका छैनन्। त्यो आम्दानी नगरेका अब गैर कानुनी किसिमले आर्जन गरेका छन्। अनि त्यो चाहिँ अब कसरी संरक्षण गर्ने भन्ने छ। मेरै जानकारीमा छ प्रदेशका केही 4-5 जना सदस्यहरू, त्यसमध्ये मन्त्री पनि प्रदेशका र केन्द्रका पनि केही छन् पूर्व माओवादीका। अब उनीहरूले चाहिँ बेलुका यसो ग्यादरिङ गरेका बेलामा बिजुली पानी खाएको बेलामा हामीलाई त छोड्दैनन् यहाँ परिवर्तन भयो भनेका छन्। अब त्यो परिवर्तन भने व्यवस्था परिवर्तन भयो भने छोड्दैनन् भने के हो त भन्दाखेरि और त्यहाँ त पुरा अनुसन्धान हुन्छ, खोजी हुन्छ। अनि गैर कानुनी किसिमले आर्जन गरेर रकम रह्यो भने त त्यो त खोज्छन्, लिन्छन्, जफत गर्छन्, दण्डनीय हुन्छ त्यो। अनि त्यसबाट उनीहरू त्रसित छन् जस्तो देखिन्छ। मूलधारमै भइरह अहिलेकै व्यवस्था गइरह्यो भने यही प्रक्रियाबाट हामीले केही न केही कुनै न कुनै रूपमा संरक्षण पाइरहन्छौँ भन्ने छ। त्यसै कारणले प्रचण्ड एक्लैको निर्णय हुन सक्दैन। भनेको जस्तो प्रचण्ड अझ प्रश्नसँग भन्दा पूर्व माओवादीहरूका कमी कमजोरी त्यो ज्यादा छन् र ती कमी कमजोरीमा टेकेर टाउकामा त्यो प्रहार हुन सक्छ भोलिका दिनमा। त्यो डरले गर्दाखेरि पनि पूर्व माओवादीहरू छुट्टिन चाहँदैन, त्यो तागत राख्दैनन्। अहिले 3-4 हप्ता भयो, बढीमा 4 हप्ता भयो, यसो यो राजनैतिक पङ्क्तिमा हल्ला चलेको छ। 350 जति भ्रष्टाचारको लिस्टमा अख्तियारले राखेको छ अरे। अब तीमध्ये ब्युरोक्राट्सदेखि लिएर पोलिटिसियन पनि छन् रे। अब त्यो केपी ओलीले सिग्नल दिएपछि त्यो अगाडि बढ्छ भनेर छ्यापछ्याप्ती छ यो राजनैतिक पङ्क्तिमा चाहिँ छ। अब यो त प्रचण्डका पनि कानमानी पुग्या होलान्, हो पनि। फेरि एउटा कुरो त त्यो क्यान्टनमेन्टको त कुरै छैन। कृष्णबहादुर महरा पनि जसले सही गरेर ल्याए है, र यिनीहरू सबै त्यहाँ त पोल त भइहाल्छ। उसले उसलाई पोल्ने, उसले उसलाई पोल्ने, त्यत्रो रकम कसैलाई पनि दिँदैनन्। हामीले नै कहीँ जाँदाखेरि बिआरएस चेक लगायौँ भने पनि सही गराउँछ, आफ्नै सही गराएर फोटो पनि राखेको छ त्यहाँ, तै पनि हेर्छ, 2 चोटि सही गराउँछ, उहाँ फोन नम्बर लेखाउँछ। 10,000 को चेक रहेछ भने नि 1 लाख को चेक छ भने पनि त्यहाँ एकमुष्ट त्यत्रो रकम अरबौँ दिने, त्यहाँ त ठुलो खेल भएको छ। एउटै मात्र हेऱ्यो भने त्यो छ। त्यस कारणले यो डर छ पैसाको, भ्रष्टाचार र यदि परिवर्तन भयो भने पनि पहिलो काम चाहिँ यही नै हुन्छ है, यो त पक्का। अब जस्तो यहाँको बुझाइ चाहिँ प्रचण्डको अब राजनीतिक जीवन भनेको चाहिँ त्यो डरै डर र एकदम त्यो निरीहपनका साथमा नै व्यतीत हुने हो। अब बस त्यही नै हो। त्यहाँभन्दा माथि प्रचण्ड उठ्ने सम्भावना छैन। अब 2 पटक प्रधानमन्त्री भए मान्छे 2 चोटि भनेर सिंहदरबारमा फोटो राख्ने भइहाल्यो, राखिने भयो। त्यसबाहेक अरू केही पनि होइन। आफूले राखेका, आफूले आयोजन गरे कहाँ कसो राख्न दिएको छ, उनीहरूलाई संरक्षण दिने। उनीहरूले भोलि पोल्यो भने पनि उनका कानुनविदहरूले होइन, उहाँको होइन, यो कहाँ प्रमाण छ भन्ने होला इत्यादि। त्यो बाहेक अरू मैले केही देख्दिनँ, म चाहिँ देख्दैन। अब जस्तो यसैमा भनौँ न, यहाँले अहिले भनेअनुसार प्रचण्ड र पूर्व माओवादी पक्षधरहरूमाथि अख्तियारको डन्डा एकातिर, अर्को युद्धकालीन अवस्थामा भएका कमी कमजोरी त्रुटि जे छन् त्यो बापतको एउटा डन्डा अर्कातिर। यसले गर्दा उनीहरू तर्सिरहन्छन्। अब केही गरी हुन त के होला भोलिका दिनमा, ल केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्ने अवस्था आयो या भोलिका दिनमा उहाँले अर्कोपल्ट अध्यक्ष नबन्ने भन्ने उहाँ नजिकबाट त आइरहेछ, उहाँ अध्यक्ष बन्नु भएन भने त्यो अवस्थामा त प्रचण्ड फेरि हाबी हुन सक्नु होला नि, होइन? कि
या उहाँको चाहिँ सम्भावना होइन अब अध्यक्ष या प्रधानमन्त्री माधव कुमार नेपालको चाहिँ हुनसक्छ, उहाँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ? अरूको हुन्छ, उहाँको चाहिँ हुँदैन। पुष्पकमलको हुँदैन। माधव कुमार नेपाल अन्य विकल्पको पनि कुरा भइरहेछ। अनि एउटा चाहिँ राष्ट्रपति आफै सक्रिय हुनुहुन्छ, अनि त्यहाँ टाइममा मुख्यमन्त्रीहरू भेट्न गएको हुन्छन् है। अनि शेरधन राई अस्ति नै लकडाउन अगाडि 15 दिन जस्तोमा आइरहने भनेर सुनिन्थ्यो है। अनि कलेज डेदेखि म त उहाँको फ्यान हुँ भन्दै आएका हुन्, पहिलेदेखि नै राष्ट्रपति हुने अगाडि नै, विद्या भण्डारी राष्ट्रपति हुने अगाडिदेखि नै। पृथ्वी सुब्बा नै पनि निकै निकट छन् भन्ने सुनिन्छ। अनि मदन भण्डारीको विचारमा को प्रखर व्याख्याता चाहिँ म हुँ भनेर साबित गर्ने चाहिँ शङ्कर पोखरेल हुनुहुन्छ। शङ्कर पोखरेल त यी नै म देख्छु विभिन्न ठाउँमा इन्टरभ्यू दिएर, उहाँ अब डाङमा त त्यस्तो समस्या छैन जस्तो छ, उतैतिर बस्नुहुन्न, आफ्नो प्रान्तमा पनि त्यतिको देखिँदैन, यतै देखिन्छ यहीँ सक्रिय भएको। भावी राजनीति आफ्नो कस्तो हुन्छ भनेर उनीहरू राष्ट्रपति भवनलाई प्रयोग गरेर हिँडिरहेछन्, फन्ड क्रिएट गर्न हिँडिरहेछन् भन्ने सुरक्षाकर्मीहरू भन्छन्। हामीले सुन्दाखेरि त्यो एम्बिसनमा कहाँ ठाउँ दिने, ठाउँ यता दिँदैनन्। भावी दिनमा अरू नै प्रधानमन्त्री हुन्छन्। अब माधव कुमार नेपाल हुने होला, नभए बरु भीम रावलजीहरू हुने होलान्, वा अरू मान्छेहरू होलान्, अरू युवा नेता हुने होलान्, वा अरू वरिष्ठ नेता हुने होलान्, शङ्कर पोखरेल हुने होला रे। वामदेव गौतमको चाहिँ त्यो सम्भावनाका विषयमा कुरा गर्दा र उहाँको पछिल्लो दिनमा यो पार्टीको आन्तरिक कलहका बिचमा नै वामदेव गौतमको कहिले यता कहिले उता, कहिले यता कहिले उता जस्तो देखिन्छ होइन, बाहिरबाट हेर्दा भित्र त के हो उहाँको त्यो कहिले यतातिर खुट्टा राख्ने कहिले उतातिर खुट्टा राख्ने यो शैलीले चाहिँ व्यक्तिगत रूपमा वामदेव गौतमलाई फाइदा भइरह होला कि हानि भइरह होला कि या के होला, हुन त व्यक्तिगत विषय हो, यद्यपि यो पनि एउटा बहसको विषय चाहिँ हो। उहाँको विगतदेखिको बानी छुटेकै रहेनछ भन्ने हुन्छ। पार्टी फुटाउने बेलादेखि लिएर महाकाली बेच्यो इत्यादि भने है, महाकाली त्यो ठिक पनि होला, त्यो आफ्नो ठाउँमा छ, तर पछि फेरि मूलधारमा आउनु पनि भयो। पटक पटक चुनाव हार्दा पनि कहिले मलाई हरायो भन्ने, कहिले काठमाडौँबाट उठ्न खोज्ने, कहिले कहाँबाट उठ्न खोज्ने, कहिले पोखराबाट उठ्न खोज्ने, काशीबाट इत्यादि गर्ने भएपछि त्यो जसरी भए पनि शक्तिमा आउनुपर्छ भन्ने उहाँलाई त्यो रहेछ। यो चाहिँ म लेखेरै राखेँ हुन्छ, एउटा चाहिँ म धेरै जसो लेखेर राखेँ भन्न सक्दिनँ। कुनै दिन कथम कदाचित उहाँको नेतृत्वमा सरकार बन्यो भने त्यो सरकार पहिलो दिनदेखि नै धर्मराउँछ र एकदम बदनाम भएर त्यो गिर्छ, हेरिदिइरहेको हुन्छ। एउटा चाहिँ वामदेव गौतम उहाँको नेतृत्वमा भयो, किन विष्णु नेता गुमिसक्यो अब है, गइसक्यो कम्प्लिटली। र अब प्रधानमन्त्री हुने सरकारको नेतृत्व लिने चाहिँ अति कम, चान्सै कम छ, मैले त देख्दिनँ म चाहिँ। किन अब अरूलाई त नछोड्या उहाँले किन छोड्ने, केपी ओलीले छोड्ने कुरै आएन। त्यसपछि यसपछिको चुनावमा त माहौलै फरक हुन्छ भन्ने छ मलाई, माहौलै फरक हुन्छ। त्यसपछि त्यहाँ चाहिँ घात प्रतिघात झन् बढ्छ। अब त जो सम्भावित प्रधानमन्त्री हुनेछ उनीहरूलाई नै घात प्रतिघात गरिरहेको हुन्छ। त्यस कारणले उहाँको चान्स न्यून देख्छु, भयो भने त्यो सरकार फेल खान्छ। त्यस कारणले अब नयाँ पिँढी आउनु पऱ्यो, कि सम्भवतः हुनसक्छ माधव कुमार नेपाल पनि एउटा रिमोट चान्स हो, हुनसक्छ। तर शक्तिशाली भनेको चाहिँ ओली नै हो अहिलेलाई त पक्कै हो नि। एउटा चाहिँ अहिले त हो, र अब कहाँ हुन्छ नि केही महिना हेर्दाखेरि पनि ओली नै हो देखिन्छ। त्यही नै एउटा पावरमा भइसकेपछि एउटा चाहिँ नैतिक शक्ति कसरी भयो भने इलेक्टेड प्रेसिडेन्ट, इलेक्टेड प्राइम मिनिस्टर अहिलेको संविधानमा है, समानुपातिकले ढाकिएको ठाउँमा त्यस्तो अवस्थामा मेजोरिटी गभर्मेन्ट भएपछि त स्ट्रङ भयो। अनि जुनसुकै हत्कण्डा नि प्रयोग गर्छु भनेपछि त हुने भयो। अनि यसलाई अलिकति ढिला गर्दै गयो भने त किनबेच त भइहाल्छ नि, यसमा शङ्कै छैन नि है। जसले त्यहाँ पहिला सिनेमामा पनि हुन्थ्यो, यहाँ आउँथ्यो बाहिरको फिल्महरू, पाकेट मार से सावधान भने हुन्थ्यो, अनि सब खल्ती हेरेपछि ए यहाँ रहेछ भनेर चोरेर लान्थ्यो भनेर देखिन्थ्यो है। जसले उहाँ भट्टाचारको बारेमा चाहिँ उहाँ जिरो सहनशीलता भने त आखिर त देखेन नि, केही कारवाही नै भएन, सकिहाल्यो। अरू दोहोऱ्याइ नै भएन, कुनै केही कारवाही नै भएन सरकारको तर्फबाट, संरक्षण पाए उल्टो त्यो छ। तैपनि शक्तिशाली केपी ओली नै देखियो, जस्तै नेपाली कङ्ग्रेसमा पहिला गिरिजाप्रसाद कोइराला भए जस्तै करिब त्यतिको। हुन त नेकपामा चाहिँ आफूमा छलफल गर्ने, अलिकति विरोधको आवाज निकाल्ने चाहिँ नआएको होइन। अहिलेलाई उनी नै स्ट्रङ देख्छ, उनले नछोड्ने नै देखियो। र उनी निकटका कोटरीले पनि छोड्नुहुन्न भने आफ्नो राजनीतिको लागि हो।
खालि अब पछि गएर हिस्ट्रीमा कस्तो नाम हुन्छ त्यही बेला थाहा हुन्छ। त्यो चुच्चे नक्सा मात्र निकालेर हुँदैन। त्यो पनि एउटा काम चाहिँ हो है, हामीले त्यो पनि मान्नुपर्छ। त्यतिले चाहिँ हुँदैन। नेपालीलाई के हो त राहत भन्दाखेरि अहिलेकै सरकारमा केही योजना विधै चाहिँदैन। अनि हाम्रो अर्थमन्त्री पिएचडी धारी मात्र भएर हुँदैन। 4 महिनामा केही पनि काम पाएन, त्यत्रो लकडाउनको टाइममा पनि कार्यालयमा त्यहाँ जसरी पनि बस्यो हुन्छ, प्लान गरे हुन्छ। अब 3 वर्ष के गर्ने, 2 वर्ष गर्ने, के समस्या हुन्छ अब चाहिँ त्यसलाई कसरी निराकरण गर्ने भन्ने त प्लान गरी हुन्छ नि त। सबै मन्त्रालयमा, सबै विभागहरूमा केही पनि गरेको छैन जस्तो छ। खोइ कोभिड छ मात्र भनेर बसिरहेको छन्, त्यस्तो पनि हुन्छ र प्लान अरूले त गरिरहेछन् नि। अब यो हुन्छ, अब यसो गर्छु, यहाँ केही गरेकै देखिएको छैन त्यो गरेको। अब यो त अर्थमन्त्री एकजनाले मात्र गर्ने त पक्कै होइन, यो त सम्पूर्ण कलेक्टिभ गभर्मेन्टले गर्ने हो, भएको छैन। तर ओली शक्तिशाली हो, म उहाँको ठुलो फ्यान हुँदै होइन, तर मेरो विश्लेषणमा उहाँकै हो। अनि पब्लिकले चाहिँ हेर्छ अध्यक्ष हो इलेक्टेड, यिनीहरूले नचाहँदै माधव कुमार नेपालको आफ्नै एम्बिसन थियो, तैपनि उनी भए भन्ने राख्छ। त्यस कारणले उनी अन्तिम हतियारसम्म उनी प्रयोग गर्छन्। र अहिले त झन् यो पछिल्ला केही दिन यता सुन्दाखेरि 90 फुट्छ नै भन्ने त झन् आयो अहिले त। मैले त त्यस्तो सुनिरहेको छु। उहाँकै सुनिरहेको भने कहाँबाट? नेपाली कङ्ग्रेसबाट सुनेर त भएन, उनीहरूले त त्यही सपना देखिरहेको होलान्। उनीहरूबाट होइन, नेकपाकै बुद्धिजीवीहरू जो राजदूत हुन चाहन्छन्, प्लानिङ कमिसनमा अर्को 5वटा प्लानिङ कमिसन पनि 5वटा जान चाहने यस्ता प्राडाहरू उहाँहरूले नै भने हो यस्तो यस्तो छ, अब त्यो देखिँदैन भन्ने चाहिँ अलि बिचतिरै पार्टीमा कुनै गुटमा नलागेहरूले नै भनिरहेछन् जान्छ। यो विवाद चाहिँ कहाँ गएर टुङ्गिएला? यो त कि अब माधव कुमार नेपाल जतातिर लाग्यो ती नै हुन्छ। फुटाउन चाहिँ हुन्न भन्ने हो नि, पार्टी फुट्दैन यो प्राविधिक हिसाबले, तर गभर्मेन्ट चल्नै सक्दैन। विवाद चाहिँ यो नेताहरूको विवाद हेर्दाखेरि यहाँबाट हेर्दा चाहिँ यता प्रचण्ड, ओली या माधव नेपाल या झलनाथ खनाल बीचको विवाद देखिन्छ बाहिर हामीले आँखाले हेर्दा। तर अलिकति त्यो बाहिरी आँखा मात्र होइन, अलिकति भित्री रूपमा बुझेका छौँ भनेर भन्नेहरूले चाहिँ के पनि भनिरहेछन् भने यो उहाँहरूको बिचको विवाद मात्रै होइन, यो त विदेशी शक्तिहरू बिचको त्यो विवाद हो भनेर पनि भनिरहेछन्। यो चाहिँ अलिकति त्यो मूल्याङ्कन पनि हुन्छ नि, कति अलि धेरै नै त्यो तहमा उक्लिएर गरिएको मूल्याङ्कन होला, या साँच्चै विवाद अन्ततिरको विवाद यहाँ त्यो प्रतिबिम्बित भइरह्यो भन्ने लाग्छ? सम्भव छ, मैले पनि सुने, विभिन्न ठाउँमा प्रतिक्रिया विज्ञहरूको सुने, सम्भव छ। म एकिमका साथ भन्न सक्दिनँ जे कुरामा पनि भन्दा यसमा। तर बाहिरको कुरामा त जहिले पनि प्रभाव त हाम्रा दलहरूमा सधैँ नै थियो। जस्तै एमसिसीको मुद्दामा अनि अमेरिकनहरू लागेर अमेरिकामा स्कलरसिप पाएका, वर्ल्ड ब्याङ्क निकट भएका पूर्व मन्त्रीहरू टेलिभिजन स्टेसन्सहरूमा आफैलाई आमन्त्रण गरेर लौ न मेरो अन्तर्वार्ता लिइदिनु पर्यो, एमसिसीमा म समर्थनमा बोल्छु भनेको थिएँ र गरियो। र कतिपय टेलिभिजन स्टेसनमा त मालिकहरूले नै, कम्तीमा मलाई 3टा टेलिभिजन स्टेसन थाहा छ, च्यानल्सहरू, तिनीहरूमा मालिकहरूले नै सम्पादकीय विभागलाई है एमसिसी र कालापानीबारे अहिले चाहिँ नबोल्नु भन्ने छ। ठुला अनलाइनमा पनि यी मुद्दा दिइहाले पनि अर्कै किसिमले त्यसलाई फर्ममा हुने गरी दिएको छ। कसैको मिनिमम स्यालेरी नै 40,000बाट उठेको छ, न्यूनतम स्यालेरी नपाउने ठाउँमा। तिनीहरूकोमा त राखेकै त्यही कामले तिनीहरू पनि एमसिसी विरुद्धमा केही पनि नदिने, सकभर इन्टरभ्यूमा प्रश्नै नगर्ने, नेगेटिभ गर्लान् भन्ने। कतिजना डराए पनि बोल्यो कि त 90% भन्दा बढी, मैले 100वटा भन्दा बढी इन्टरभ्यूहरूको रियाक्सन हेरेको छु मैले। त्यो प्रतिक्रियामा हेर्दा मोटामोटी सर हेर्दाखेरि 95% भन्दा बढी गाली आएको छ जसले एमसिसीलाई समर्थन गरेको छ। त्यस्तो छ। त्यही कारण सोसियल मिडियाका पार्टिसिपेन्ट्सहरूको यस्तो छ। अनि कतिले, तर उनीहरूले प्रयोग त त्यसरी गर्न खोज्छन्। र एउटा भनाइ छ, अमेरिकन विद्वानहरूकै भनाइ छ, एकजना विशेषको चाहिँ के छ भने फुल ब्राइट स्कलरसिप इज द चिपेस्ट मिन्स अफ अमेरिकन पब्लिसिटी अब्रड भनेको छ। सबभन्दा फुल ब्राइट स्कलरसिप त्यहाँ जाने जम्मै उनीहरूको पब्लिसिटी गर्दैनन्, तर खास मान्छेलाई लिन्छन्, खास मान्छेलाई रिक्रुट पनि गर्छन्। यो कुरा चाहिँ सिआइएका रिटायर्ड डाइरेक्टर्सहरूले भनेको छ, उनीहरूको पुस्तकै लेखेको छ, मैले पढेकै छु। अनि उहाँ मात्र हो कि भने विश्वव्यापी यो चल्न नै रहेछ। MI5 र 6 का रिटायर्ड
डाइरेक्टर्सहरूले पनि यस्तै किसिमको कुरा लेखेका छन् भन्दाखेरि बाहिरको प्रभाव हुनसक्छ। त्यो एमसिसीको कारण भावी दिनलाई लगानी गरौँ अनि यो फुट्यो भने यो चाहिँ हामीतिर नजिक हुन्छ भनेर त्यो भएको हुनसक्छ। भारतले पनि ठाउँ खोज्या होला किन अब अहिले त नक्साको कुरा इत्यादि आयो भनेर जुन ओलीजीले चाहिँ मलाई हटाउन खोजे भन्दाखेरि कोसिस त बाहिरबाट भारतले पनि पहिला नै गरे हो, अहिले पनि हुनसक्छ। तर ओलीजी पहिला नै उहाँ ब्रेकफास्ट मिटिङ के ग्यादरिङ गर्दाखेरि उनीहरूले बिल्ती दिन्थे। पहिला चाहिँ उहाँ प्रधानमन्त्री पहिलोचोटि हुने अगाडि नै त्यसैले त नजिक भारत नजिक हो, अहिले कहाँबाट फरक हुनुभयो नाकाबन्दीको टाइममा भनेको थिए। तर हामीले चाहिँ के हेर्नु पर्यो, नाकाबन्दीको टाइममा उहाँले स्ट्यान्ड ल्यायो त्यसलाई मान्नु पर्यो, नक्सा आयो त्यसलाई पनि मान्नु पर्यो। राम्रो भयो नि त, आखिर नक्सै भए पनि त्यहाँ अझ त त्यो जमिन हाम्रो भोग गर्न पाउने त कहिले हो त्यो बाँकी नै छ। तर त्यो त भयो नि, त्यो प्लसै हो। तर त्यतिले नै पर्फर्मेन्स राम्रो हो भनेर जनतालाई चित्त बुझ्दैन। के कारणले अब 17 सालसम्म केही पनि भएन, खेर गयो भने, पञ्चायतभरि केही पनि भएन भने, 47 सालको संविधानले केही पनि गरेन भने, अनि 63 सालपछि दुईवटा संविधान सभा संसारमा कहीँ नभएको चिज भएर ल्याएको संविधान अन्तर्गत यो भएपछि कति मन्थन भयो, तै पनि राहत पाइँदैन। अनि राहत त फेरि बडो अरू मुलुकमा गयो भने त एकदम खान नपाउनेले माया जस्तो, खाली खान लाउन बस्न पुग्ने न्यूनतम सेवा र मजदुरी गर्न पाऊँ, विदेशमा गएर सबभन्दा कमसल काम गर्न नपरोस् भन्ने ठाउँमा र संसारमा बाइ द वे रेमिटेन्सकै भरमा बढी टिकेको कुनै पनि प्रजातन्त्र सस्टेनै भएको छैन। यी सब कारणले परिवर्तन हुने सम्भावना धेरै नै छ। निकट भविष्यमा हुन्छ वा अलिकति पछि मात्र हुने लक्षण यहाँले भनिरहनु भएको जस्तो परिवर्तनका विषयमा कुरा गरिरहँदा जस्तो हामी अघि भनिरहेको थियौँ कार्यक्रमको सुरुमा नै ठुला दलहरूमा जुन खालका विवादहरू देखिएका छन् नि, यी विवादहरू देखिरहँदा र मान्छेहरूले त्यो वैदेशिक जुन शक्तिहरूको चलखेल यहाँ छ भनेर भनिरहँदा कतै अहिलेको व्यवस्था नै हुन्छ नि गणतन्त्र नै धरापमा पर्छ र केही हुनसक्छ भनेर जे भनिरहेको छ। यसले जुन परिवर्तन भन्नुभयो नि कस्तो खालको परिवर्तनको कुरा गर्नुभयो? परिवर्तन भने व्यवस्थाकै हो। अरूले भाषा चाहिँ परिवर्तन भन्छन् अरू नेताहरूले। जस्तै एउटा हामी हेरौँ सिपी गजुरेल, उहाँ त माओवादी नै भन्ने हुन्छ हामीले, प्रचण्डहरूलाई पो पूर्व माओवादी भन्ने, उहाँ त माओवादी नै हो नि है। अनि अब उहाँहरूले यिनीहरू कम्युनिस्टै होइनन्, हामीले जुन आन्दोलन गर्यो त्यो अनुरूप अहिले कामै भएको छैन, यो संविधान कामै लाग्दैन भन्नुभएको छ। मोहन वैद्यले पनि त्यही भन्नुभएको छ है। अब चित्तबहादुर केसीहरूले चाहिँ यो सरकारले केही पनि गर्न सकेन, यिनीहरू सबै भ्रष्टाचारी भए र यिनीहरू कम्युनिस्टै होइनन् र उहाँ चाहिँ संहिताको घोर विरोधी भनेर उहाँ उपस्थित हुनुभएको छ। उहाँको चाहिँ त्यही छ परिचय। नारायणमान विजुज्यू पनि यस्तै किसिमका कुराहरू आएछन्। त्यसपछि नेपाली कङ्ग्रेसमा हामीले हेर्दाखेरि कोइराला फ्यामिलीमा केही परिवर्तन आएको बुझिन्छ र हिन्दू राष्ट्रमा त उनीहरूले दिनदिनै घोषणा मात्र नगरे उनीहरू हिन्दू राष्ट्रप्रति ढल्किसके भन्ने चाहिँ सबैले बुझिसकेका छन् कोइरालाहरू। अरू नेपाली काङ्ग्रेसका नेताहरू त्यसमा विशेष त कृष्णप्रसाद भट्टराईका फलोवर्सहरू उनीहरू र कोइराला बाहेकका बिपी का फलोवरहरू भनेर चिनिएका उनीहरू पनि हिन्दू राष्ट्र हुनुपर्छ र राज संस्था फर्किनुपर्छ यो भन्ने। अनि उनीहरूको भनाइ चाहिँ नेपालको लागि राज संस्था हो, राज संस्थाको लागि नेपाल होइन। किन एउटा संस्था चाहिँ चाहिँदो रहेछ, स्थिर संस्था जो चाहिँ। अनि विदेशीहरूमा पनि अहिले के पलाएको छ विशेष त भारत र चीनलाई यो 4-5 वर्ष भयो प्रेडिक्टेबल इन्स्टिट्युसन चाहियो अरे, भरपर्दो प्रेडिक्टेबल। भरपर्दो भनेको मतलब आज एक थोक भन्यो फेरि भोलि अर्थोक नभनिदिने, अनि प्रेडिक्टेबल त्यस्तो चाहिने हो उनीहरूलाई। कहिले कहिले प्रेडिक्टेबिलिटी चाहिँदो रहेछ, अनि त्यसैलाई उनीहरूले भरपर्दो मानेको हो। अनि चीनले चाहिँ मोदीसित पटक पटक भेट्दाखेरि 20 चोटिभन्दा बढी भेटे जस्तो लागेको छ मलाई। भन्दाखेरि सुरुका दिनमा 5-7 चोटि नै कम्तीमा तिमीलाई चाहिँ नेपालमा संहिता भयो भने तिमीलाई गाँडो हुन्छ, हेरिरहनु त्यहाँ अनेक किसिमका मुद्दा आउँछन्, तीमध्ये केही मुद्दा तिम्रा विरुद्ध नै हुन्छ र तिमीहरूको 40-41वटा राष्ट्रमा टुक्रिन्छ भारत भन्ने पश्चिमाहरूले आकलन गरेका छन्, याद गर भनेको छ। अनि त्यस बेलादेखि संहितामा उनीहरूको विशेष रुचि छैन भन्ने यहाँ सुन्नमा आछ। अर्को कुरो के देखि पनि उनीहरूले सबै ठाउँमा आफ्नो लगानी गर्न चाहन्छन् कम्युनिकेसनबाट। पूर्व राजालाई
चीनले 3 पटक आमन्त्रण गर्यो विगत 4 वर्ष यता। सुरुमा गरे भए अर्कै हुन्थ्यो होला, बसेको गद्दी छोडेको सिट पनि तातै थियो होला। 10 वर्षपछि, झन्डै 10 वर्षपछि 3 पटक पूर्व युवरागीलाई कम्तीमा 4 पटक आमन्त्रण गरिसकेका छ। पूर्व राजा जति पटक गए त्यति पटकै गएकै पनि हो। सी नेपालको भ्रमण गर्ने अगाडि, लगत्तै अगाडि पूर्व युवरागी ब्याङ्कक जाँदाखेरि कि त्यहाँ, तर चिनै भन्छन् धेरैले फेरि भ्रमण गरेको यहाँ नेपालको स्थिति बुझ्न र यतापट्टिको भने भन्छ। त्यो मान मर्यादा किन गरे होला भने यो पनि एउटा ठुलो शक्ति हो भन्ने भएको हो। अब पूर्व राजा पहिला 1-2 चोटि सिङ्गापुर, कहिले ब्याङ्ककबाट दिल्ली गएर फेरि ब्याङ्ककै भएर आउँथे। पछिल्लो पटक मोदीलाई सहित भेटेर ठाडै यहाँबाट बाहिर दक्षिण पूर्व गएर त्यहाँबाट दिल्ली गएर दिल्लीबाट सोझै यता आए, थाहा नै दिएको हो। अनि उनीहरूले के भने चाहिँ किन दिए त यत्रो मान्यता भन्दाखेरि चीनको 14वटा राष्ट्र छन्, छिमेकी राष्ट्र। 14वटामा सबैभन्दा कमजोर चीनको लागि नेपाल मानिएको छ। यहाँ किन रे भन्दाखेरि एनजिओ आइएनजिओ मार्फत जेसुकै जुनसुकै मुद्दा पनि अगाडि ल्याउन सक्ने भनेकोले, जस्तै नर्थ कोरियाबाट सक्दैन, सेन्ट्रल एसियाबाट सक्दैन, कजाकस्तान किर्गिजस्तानबाट सक्दैन, पाकिस्तानबाट सक्दैन, अब म्यानमारबाट सक्दैन, इन्डियाबाट पनि सक्दैन। ऊ ढुक्क छ त्यहाँ, करिब ढुक्क छ। कारण के भने यदि इन्डियाबाट नै पेनिट्रेट गरेर गर्ने हो भने उसले नेपालमाथि र अरू छिमेकी राष्ट्रमाथि प्रयोग गरेको हत्खण्डा उसले नि प्रयोग गर्छ। त्यहाँका वामपन्थी अहिले यो खस्कँदै गएको वाम शक्ति, जस्तै वेस्ट बङ्गालमा 34 वर्ष राज्य गरेको कम्युनिस्ट पार्टी अहिले 10 वर्ष भइसक्यो हावा खाएर बसेको छ। केरलामा पनि कम्युनिस्टहरू एकदम कमजोर भए। नक्सलाइटको अवस्था त मनमोहन सिंहले अहिलेको 8 वर्ष अगाडि नै घोषणा गरेका थिए कि भारतको सबैभन्दा ठुलो सुरक्षाको हिसाबको समस्या चाहिँ नक्सलवादी नै हुन् भनेको छ। अब नक्सलाइटको यत्रो समस्या भएको ठाउँमा तर अहिले धेरै सक्रिय हुन सकेका छैन। चीनले तिनीहरूलाई उचालिदिन्छ लेफ्टिस्टलाई। अनि पहिलाको जस्तो जमाना होइन। पहिलाको जमानामा भनिन्थ्यो, म कलेज पढ्ने दिनमा के भनिन्थ्यो भने चीनमा त खान नपाएर धेरै मरे, उड्नेमा हवाईजहाज र गुड्नेमा मोटर बाइक सबै खान्छन्, सबै थोक खान्छन् भनिन्थ्यो। अहिले त उसले नै हराउँदिन सक्छ। नम्बर 2 इकोनोमी भइसक्यो र अर्को दशकमा नम्बर 1 हुन्छ भनेर वर्ल्ड ब्याङ्कले भनेको छ। वर्ल्ड ब्याङ्कले त उसले भनेअनुसार गर्ने होइन, अमेरिकाले भनेअनुसार पो गर्छ। उ त त्यहाँको चिफ त सधैँ सदाकालको लागि अमेरिकनकै अपोइन्टी हुन्छ। त्यस्तो भएकोले चीनले प्रयोग गर्छ अनि इन्डियाले आफ्नो स्टेटहरूलाई प्रयोग गर्न दिँदैन। अब यतापट्टि पाकिस्तान स्ट्रङ हुँदै आयो रातारात। त्यसैले जियोग्राफी चेन्ज नभए पनि पोलिटिक्स चेन्ज हुन्छ। जियोग्राफी त उही हो, हिजो पनि थियो। अहिले पोलिटिक्स के चेन्ज भयो भने मध्यपूर्व एसियामा अब इकोनोमी फरक हुन लाग्यो भन्ने छ। अनि उनीहरूले पनि हिसाब गरे हामीलाई के हो र, घुम्न जानु पऱ्यो भने अमेरिकाले हामीलाई रोक्ने होइन, इम्पोर्ट गर्नु पऱ्यो भने जहाँ सस्तो र राम्रो छ हामी त्यहीँबाट गर्छौँ। अनि एकाधिकारमा त पश्चिमालाई किन दिनु, चिनबाट किन नलिने, भोलि हामीलाई चिन पनि चाहिन सक्छ भन्ने भइसक्यो। अनि चिनसित गयो भने चिनले आइडियोलोजी एक्सपोर्ट नगर्ने भनेपछि जहिले पनि ह्युमन राइट्सको कुरो, कहिले के को कुरो, कहिले यो फन्डामेन्टल राइट्स उसले कुरा उठाउँदैन। त्यो नगर्ने भएपछि यताबाट पनि हामीले ट्रेड कोअपरेसन बढाउनुपर्छ भन्दाखेरि उनीहरू लागे। अहिले साउदी अरेबिया लागिसक्यो, इरान त धेरै हदमा लागिसक्यो। अनि पाकिस्तानलाई उनीहरूले पहिला अलिअलि भन्थे, अहिले धेरै अरेबिक, यो चाहिँ इस्लामिक बम भन्छ पाकिस्तानको न्युक्लियर वेपनलाई। अनि पाकिस्तानको न्युक्लियर वेपन भारतको टोटल सङ्ख्याभन्दा बढी छ, 1/3 जति बढी छ। अनि त्यो अवस्थामा ऊ शक्तिवान हुँदै गएपछि अब ऊ र ऊ मिल्ने, मिडल इस्टमा पनि चिनसित बढी मिल्ने भइसकेपछि ठुलो शक्ति वो प्रयोग गर्न सक्दैन। नेपालमा चाहिँ फेरि चिन कति सेन्सिटिभ छ भने दलाई लामाको जन्मोत्सवमा कोही पनि आधिकारिक व्यक्तिहरू उपस्थित नहुन् भन्ने छ। अनि इन्डियाले पोहोर साल त्यहाँको क्याबिनेट सेक्रेटरीले नै उपस्थित नहुनु भनेर त्यहाँका लाखौँ कर्मचारीलाई घोषणै गर्यो, नजानु है भनेर। अब यहाँ चाहिँ अब आएर यदि तिब्बतलाई अमेरिकनहरूले ठुलो यसलाई नै केन्द्रबिन्दु बनाएको छ, यही नै कमजोर हुन्छ, यहीँबाट हामी जानुपर्छ, कोरियाबाट सक्दैनौँ, म्यानमारबाट कोरिया भने नर्थ कोरियाबाट सक्दैनौँ भन्ने भएले अनि हामीले रोक्दा रोक्दै यो 1960, 61, 62मा सिक्किमबाट, भुटानबाट अलिकति, सिक्किमबाट बढी मुस्ताङमा हतियार
एयर ड्रप गरेका थियो। यी स्विचा टारमा हेलिकप्टरबाट रात दिनी त्यहाँका रेफ्युजीहरूलाई भन्दै वेपन्स ड्रप गर्यो, एयर ड्रप गर्यो। पछि चिनियाहरूले गुनासो गरे अनि राजा महेन्द्रले त्यसलाई चेक गरे। खम्पाहरू त पछिसम्म लडाइँ गर्दै थिए 32 सालतिर, अनि खम्पाहरू नियन्त्रणमा आए। यस्तोले यहाँ उनीहरूको केन्द्र बन्यो। चीन पनि यहाँ बढी सशङ्कित हुन थाल्यो। भारत त आफ्नो प्रभुत्व थियो पहिला, अब त चीन आइसक्यो, फेरि पश्चिममा पनि आयो भने ऊ पनि त्यति खुसी छैन। त्यो भएर एक खालको उत्तरले भनौँ न, विशेष गरी उत्तर या दक्षिण छिमेकी या अलि टाढाका देशहरू जो यहाँ एक खालको स्थायी शक्ति उनीहरूको त्यो चाहना छ देखिन्छ। अहिले बढ्यो, अहिले बढ्यो र उनीहरूको चाहना त्यो ज्यादा छ एकदम। त्यो भएर पनि यहाँको आन्तरिक कारण भनौँ या बाह्य कारणले व्यवस्था परिवर्तनको सम्भावना देखिन्छ छ। अब लेनदेनको कुरा आउँछ त्यहाँ, कतिलाई चाहिँ लेनदेनको कुरो फेरि, तर लेनदेनबाट भएको परिवर्तन चाहिँ दिगो हुँदैन, लेनदेनबाट गऱ्यो भने। तर लेनदेन होस् या जे होस् परिवर्तनको सम्भावना चाहिँ अति छ, सम्मुखमा छ, अति छ। यो त हुन्छ लकडाउन नभएको भए एनी टाइम यो वैशाखको 3rd विकसम्म भनेर ठुलै नेताहरूले भन्थे, पटक मन्त्री भाइहरूले, पटक सांसद भाइहरूले, प्रजातान्त्रिक सांसदहरू, वामपन्थी सांसदहरूले भन्थे। मैसँग कुरा गर्नुभयो उहाँहरूले, मैले हामी नोट्स एक्सचेन्ज गरियो, मैले यो थाहा पाएँ, तपाईँहरूले के थाहा पाउनु भन्नु कुरा गर्ने। उहाँहरूले भन्नुहुन्थ्यो अब त है वैशाख 3rd विक जाँदैन भन्ने छन् भन्नु, कोही हडबडाउनुहुन्थ्यो, कोही त यो ठिकै छ यस्तो हुनुभन्दा भन्ने। यो केपी ओलीले नै पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि दिक्क हुनुभएछ उहाँ अपोजिसनबाट, अनि भित्र पनि प्रचण्डहरूले के दुःख दिएर छन्, त्यो बेला छुटिसकेका थिएनन्। दिँदाखेरि यो काँक्रो चिरा पारे जस्तो गर्नुभन्दा बरु उनीलाई बुझाउनु राम्रो भनेको थियो। उनै भने पूर्व राजा ज्ञानेन्द्रलाई भने उनको त्यसो हो अघि। र केपी ओली पनि पहिलोचोटि प्रधानमन्त्री हुने अगाडि राज संस्था त चाहिने रहेछ भन्दै हिँड्या हो। यो उनकै दलका सदस्यहरूलाई पनि थाहा छ पहिला चाहिँ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। नेपाली कङ्ग्रेस, राप्रपा, जसपा लगायतका दलहरूको विवादका विषयमा पनि केही कुराकानी गर्न मन थियो, तर समय अभावका कारण आज कुराकानी गर्न सकिएन। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद, मेरो पनि अपर्च्युनिटी दिनुभयो, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक पी खरेलसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।